नमस्कार, न्यूज गृह एनालाइसिस एनजिएमा स्वागत छ। म विजय पौडेल। देशको अर्थतन्त्र ठिक ठाउँमा छैन। व्यापार घाटा छ, निर्यात घटेको छ, आयात बढेको बढै छ, बजारमा तरलता अभाव छ, वैदेशिक रोजगारबाट भित्रिने रेमिटान्समा पनि सङ्कुचन आइरहेको छ। विदेशी मुद्राको सञ्चिति घटिरहेको छ, अर्थात् जताततैबाट देशको अर्थतन्त्र ऋणात्मक अवस्थामा छ। यस्तो अवस्थामा वित्तीय सुशासन पनि नहुँदा नेपाल कालो सूचीमा पर्ने सम्भावना पनि उत्तिकै छ। उद्योग वाणिज्य क्षेत्र आन्दोलनमा छ। नेपाल राष्ट्र बैंकलाई स्थिति सम्हाल्न हम्मे परिरहेको छ, तर सरकार भने केही नभए झैं ढुक्क छ। यस्तै अवस्था देखिन्छ अर्थमन्त्री जनार्दन शर्माको कुरा सुन्दा। आजको न्यूज गृह एनालाइसिस एनजिएमा हामी देशकै अर्थतन्त्रका बारेमा एनालाइसिस गर्दैछौँ। नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले सरकारी निकाय र अन्तर मन्त्रालय समन्वय हुन नसक्दा अर्थतन्त्रमा समस्या भइरहेको आरोप लगाउनु भएको छ। वरिष्ठ उपाध्यक्ष ढकालले मन्त्रालय र सरकारी निकायहरू बीचको समन्वयको कमीले अवसर हुँदा समेत विकास निर्माणका कामले गति लिन नसकेको बताउनु भएको हो। नयाँ बन्ने सरकारले अन्तर मन्त्रालय र सरकारी निकाय बीचको समन्वयका बारेमा ध्यान दिनुपर्ने उहाँको ठम्याइ छ। नेपालको उद्योग वाणिज्य क्षेत्रले सरकारले नेपालको आर्थिक विकासमा निजी क्षेत्रसँगको सहकार्यलाई प्राथमिकता नदिएको गुनासो पटक पटक गर्दै आएको छ। निजी क्षेत्रले उठाएका मागहरू निजी क्षेत्रका समस्या मात्रै हुन् भन्ने हिसाबले प्रचार भइरहेको भन्दै यस्ता प्रचार गर्न नहुने तर्फ वरिष्ठ उपाध्यक्ष ढकालले सचेत गराउनु भएको छ। हाम्रो वास्तवमा चाहिँ सरकारको यो निकायहरू, सरकारी निकायहरू वास्तवमा चाहिँ मैले यो अर्थ मन्त्रालय र नेपाल राष्ट्र बैंकलाई इन्डिकेट गर्ने हिसाबले मैले भनेको चाहिँ छैन। वास्तवमा चाहिँ हाम्रो अन्तर मन्त्रालय विभागको पनि वास्तवमा चाहिँ समन्वय चाहिँ हुन चाहिँ सकेको छैन। वास्तवमा विभागले चाहिँ गर्ने हरेक कामहरू भन्नाले रिलेटेड चाहिँ डिपार्टमेन्टहरूसँग पनि वास्तवमा समन्वय चाहिँ हुन सकेको छैन। त्यसले गर्दाखेरि हाम्रो चाहिँ विकास निर्माणको कुराहरू हामीसँग प्रशस्त अपर्च्युनिटीहरू चाहिँ हुँदाहुँदै पनि वास्तवमा हामीहरूले एउटा सानो चाहिँ इस्युले वास्तवमा अल्झिएको चाहिँ अवस्था पनि चाहिँ छ। त्यसले गर्दा माननीय अर्थमन्त्रीज्यू यहाँ हुनुहुन्छ, म चाहिँ एउटा के भन्न चाहिँ चाहन्छु भने जुन यहाँहरू अलरेडी यो निर्वाचित भएर आइसक्नु भएको चाहिँ छ भन्नाले जुन अब आउने चाहिँ जुन सरकार चाहिँ छ त्यो सरकारले चाहिँ वास्तवमा यस्ता सानसाना चाहिँ हडल्सबाट वास्तवमा नेपालको चाहिँ विकास आर्थिक समृद्धिको कुराहरू सानसानो चिजहरू एउटा चाहिँ कोअर्डिनेसन चाहिँ हुन नसकेको कारणबाट चाहिँ वास्तवमा चाहिँ हामी पछाडि पढेको चाहिँ छौँ। यो चिजहरूलाई चाहिँ वास्तवमा चाहिँ पहिलो प्रायोरिटी चाहिँ हुनेछ भन्ने पनि म एउटा चाहिँ राख्न चाहिँ चाहन्छु। र यहाँ मैले चाहिँ खास गरेर चाहिँ भन्नुपर्दाखेरि अहिले वास्तवमा चाहिँ वर्तमान चाहिँ भन्नाले यो कोभिड पछिको वास्तवमा चाहिँ जुन यो निजी क्षेत्रले चाहिँ एउटा चाहिँ भोगिराखेको चाहिँ समस्याको कुरा पनि म चाहिँ भन्न चाहिँ चाहन्छु। र यहाँ अहिले वास्तवमा एउटा चाहिँ चाहे सरकारी पोलिटिसियन भनौँ, चाहे ब्युरोक्रेसीको चाहिँ व्यक्तिहरू भनौँ, चाहे म यहाँ भन्नाले आम पब्लिकलाई पनि के छ भने यो निजी क्षेत्रले चाहिँ उठाएको चाहिँ चिजहरू केवल निजी क्षेत्रको लागि मात्रै हो भन्ने एउटा गलत हिसाबको एउटा चाहिँ इम्प्रेसन भइराखेको चाहिँ छ। चाहे यो आर्थिक सङ्कटको चाहिँ समाधानको कुरा नेपाल राष्ट्र बैंकलाई चाहिँ अनुरोध गर्ने कुराहरू भनौँ, अर्थ मन्त्रालय चाहिँ अनुरोध गर्ने कुराहरू भनौँ, अथवा नेपालका प्रमुख राजनीतिक दलहरूलाई निजी क्षेत्रले चाहिँ उठाउने चाहिँ कुराहरू यो केवल निजी क्षेत्रको चाहिँ हो भन्ने वास्तवमा गलत हिसाबको चाहिँ एउटा चाहिँ इम्प्रेसन भइराखेको छ। म यो नाफिजको चाहिँ पत्रकार साथीहरू जुन यहाँहरूलाई चाहिँ म भन्न चाहन्छु, यदि नेपालको अर्थतन्त्र सही हिसाबले चाहिँ अगाडि बढेन भने प्रत्येक व्यक्तिको, आम नेपालीको, जस्तो अहिले इन्फ्लेसन चाहिँ करिब 12%को उसमा चाहिँ आउँछ भन्ने चाहिँ अवस्था चाहिँ मा चाहिँ उ गरिरहेछ। र यो चिजहरू भन्नाले अब यो आउने जुन एउटा चाहिँ भनौँ न अब अहिले जस्तो यो लिक्विडिटीको क्राइसिसकै चाहिँ कुरा गर्दाखेरि यहाँ चाहिँ जस्तो कतिपय चाहिँ रियल भन्नाले चाहिँ उत्पादनशील उद्योग अथवा चाहिँ पर्यटन पूर्वाधारको चाहिँ कुराहरू जुन एउटा ब्याङ्कहरूको चाहिँ भन्नाले अलिकति लिक्विडिटीको चाहिँ जुन एउटा टाइट भएको कारणबाट वास्तवमा इन्भेस्टमेन्ट गरेर तुरुन्तै रोजगारी सिर्जना हुने, तुरुन्तै रेभिन्यूहरू चाहिँ आउन सक्ने, तुरुन्तै एउटा चाहिँ भनौँ न आयातलाई चाहिँ भन्नाले चाहिँ निरुत्साहित चाहिँ गर्ने, रिप्लेस गर्ने किसिमका चाहिँ प्रोजेक्टहरूलाई पनि वास्तवमा हामीले चाहिँ अगाडि बढाउन नसकिएको चाहिँ पनि अवस्था चाहिँ छ। धेरै चाहिँ ऊ चाहिँ छ। यसले सरसर्ती हेर्दाखेरि चाहिँ के भने यो निजी क्षेत्रको चाहिँ तर्फबाट यो निजी क्षेत्रले आफ्नै मुद्दाहरू चाहिँ उठाएको छ भन्ने जुन एउटा चाहिँ आम
एउटा चाहिँ पब्लिकमा पनि वास्तवमा चाहिँ भन्नाले चाहिँ गएको पनि छ। म आदरणीय पत्रकार साथीहरूलाई के भन्न चाहिँ चाहन्छु भने यो निजी क्षेत्रले चाहिँ उठाएको कुरा चाहिँ जस्तो यहाँहरूले हेर्नुभयो भने जस्तो अहिले हाम्रो चाहिँ जस्तो करिब 70% चाहिँ ट्याक्स कन्ट्रिब्युसन भनौँ अथवा माध्यम ट्याक्स कलेक्सन माध्यमको रूपमा चाहिँ निजी क्षेत्र रहेको छ। अहिले जस्तो हाम्रो यो गत क्वार्टरको चाहिँ हेर्दाखेरि जुन एउटा चाहिँ ट्याक्स कलेक्सनको चाहिँ जुन आँकडा चाहिँ हेर्दाखेरि वास्तवमा यो आउने यो पौष वसान्त अझै डरलाग्दो अवस्थामा चाहिँ जानेछ। यदि यो सिचुएसन यस्तै चाहिँ रहने हो भने वास्तवमा यो चाहिँ निजी क्षेत्रको लागि मात्र चाहिँ समस्या हुने चाहिँ छैन। यसले सरकारको लागि जुन एउटा चाहिँ सरकारी रेभिन्यूबाट चाहिँ चल्ने चाहिँ आम एउटा चाहिँ मेकानिजम चाहिँ छ त्यसलाई पनि चाहिँ वास्तवमा भन्नाले चाहिँ ऊ चाहिँ पर्नेछ र आम पब्लिकलाई जुन एउटा चाहिँ पब्लिक एउटा चाहिँ सर्भिस लिने कुराहरू छ त्यो पनि आम पब्लिकले चाहिँ एउटा यसको चाहिँ रिजल्ट भनौँ अथवा यसको चाहिँ असर पर्न सक्छ। कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष कमलेश कुमार अग्रवालले निजी क्षेत्रलाई तरलता र उच्च ब्याज दरको समस्या बढी भएको कुरा उठाउनु भएको थियो। उहाँले निजी क्षेत्रमा अन्य कारणभन्दा धेरै तरलतामा सङ्कुचन आएकाले समस्या भएको बताउनु भयो। यही कारण आउँदो पुस महिनामा ब्याङ्कको किस्ता तथा ब्याज तिर्न थप पुँजी कहाँबाट ल्याउने भन्नेमा निजी क्षेत्र अहिलेदेखि नै चिन्तामा रहेको उहाँले बताउनु भएको छ। यही अवस्था रहे उद्योगी व्यवसायीहरू पुसपछि आन्दोलनमा जानुपर्ने अवस्था आउने चेतावनी उद्योग वाणिज्य क्षेत्रको छ। सरकारले जसरी हुन्छ निजी क्षेत्रको संरक्षणको बाटो निकाल्नुपर्ने माग उनीहरूले गर्दै आएका छन्। निजी क्षेत्रलाई परेको समस्या भनेको खालि एउटा तरलताको समस्या र उच्च ब्याज दरको समस्याको बारेमा मात्रै जानकारी उहाँको ध्यान आकर्षण गराउन चाहन्छु। तपाईँको यो 79 को वैशाखदेखि भनौँ न यो तरलताको उच्च ब्याज दर र तरलताको अभावले र अर्कोतर्फ कोभिड-19 र रुस युक्रेन वारले निजी क्षेत्रको जुन एक्जिस्टिङ फ्रेमवर्कमा जुन एउटा तरलताको काम भइरहेको त्यसमा धेरै ठुलो वृद्धि भएको छ। जस्तो तपाईँको भनौँ न कोभिडले 20% जति हाम्रो तरलता सङ्कुचन भयो जुन भइरहेकोमा, विश्वभरि उत्पादन लागत बढ्यो, लजिस्टिक कोस्ट बढ्यो, कारोबार मूल्यलाई नमानेर अर्थ मन्त्रालयले फेरि रिफरेन्स प्राइस समात्न थाल्यो आयातमा, उच्च ब्याज दरको कारण कोस्ट बढ्नु, यसले गर्दाखेरि हाम्रो भइरहेको तरलतालाई पनि थप तरलता इन्जेक्ट गर्नुपर्ने अवस्था सृजना भयो। अब यो पोषमा किस्ता तथा ब्याज तिर्न निजी क्षेत्रलाई धेरै नै कठिनाइ भइरहेको छ। थप पुँजी कहाँबाट ल्याउने? व्यापारको बाँकी असुली हुन सक्दैन, स्टोकमा माग कम भएर गोदाममा नै थन्किएको छ। अब चालु पुँजीबाट जुन हामी प्रयोग गरिरहेका थियौँ त्यसबाट पनि किस्ता र ब्याज दिन पनि नपाइने, भएको चालु पुँजी उपलब्धताको पनि केही रेस्ट्रिक्टेड कारणले गर्दा हरेक ठाउँमा प्रयोग गर्न नपाइने, दायित्वहरूमा प्रयोग नपाइने, अनि ब्याज र किस्ता कहाँबाट तिर्ने? भएको प्रपर्टी सबै ब्याङ्कको नाउँमा छ। अब त्यो ब्याङ्कको नाउँबाट लिएर बाहिर लिक्विडेट गर्नु पनि भएन। तपाईँ डिफल्ट हुने बित्तिकै ब्याङ्करले सम्पत्ति लिलामीमा निकालिदिने। पुसपछि हाम्रा पत्र पत्रिकाहरूमा मलाई लाग्छ यही अवस्था रह्यो भने त धेरै सम्पत्ति निलामीकै कुराहरूले भरिएका हुन्छन्। उद्योग व्यवसाय बन्द हुने परिस्थितिमा छ। अनि उद्यमी व्यवसायी बाध्य भएर अत्यन्त मर्माहित भएर आन्दोलनमा नगइकन के गर्ने भन्ने अवस्था सृजना भएको छ। यसमा हाम्रा नीति निर्माणकर्ताहरूले अवश्य ध्यान दिएर नेपालको निजी क्षेत्र पनि आफ्नै क्षेत्र हो, यसलाई पनि हामीले संरक्षण गर्नुपर्छ भनेर ध्यान राखेर यसको संरक्षण कसरी गर्ने भनेर उहाँहरू आफैले विचार गरेर एउटा बाटो निकाल्नुहुन्छ भने म अनुरोध गर्न चाहन्छु। नेपालको आर्थिक अवस्था र यसको भविष्यका बारेमा धेरै तर्फबाट चिन्ता व्यक्त गरिराखिएको समयमा नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले पनि पुस महिनामा बजारमा तरलताको अभाव झनै बढ्ने बताउनु भएको छ। उहाँले बजारमा अहिले तरलतामा केही सहज भइरहे पनि पुस महिनामा भने तरलतामा चुनौती आउने बताउनु भएको हो। तर यो चुनौतीबाट पार पाउन नेपाल राष्ट्र ब्याङ्क लागिरहेको छ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर अधिकारीले गत आर्थिक वर्षमा राष्ट्र ब्याङ्कले तरलता सहजताका लागि 97 खर्ब बजारमा पठाएको दृष्टान्त दिँदै यो पटक पनि तरलताको समाधान निकाल्ने बताउनु भएको छ। तर नेपाल राष्ट्र ब्याङ्कले आवश्यक कामहरू गरिरहे पनि अझै बजारमा सहजता पनि छैन। पछिल्ला केही दिनहरूमा विदेशबाट आउने रेमिटान्स रकममा बढोत्तरी भएकाले अहिले बजारमा तरलता अभाव कम देखिएको हो। तरलता अभावलाई अझ सहज बनाउन वा तरलता अभाव हुन नदिन बजारमा मनी रिसाइक्लिङको आवश्यक पर्ने गभर्नर अधिकारीको तर्क छ। ब्याङ्कबाट लगेको ऋण केही न केही कोषमा तिरेको खण्डमा भने बजारमा तरलताको अभाव कम हुने उहाँको दाबी छ।
यसै गरी उहाँले आर्थिक क्षेत्रमा रहेका विकृति विसङ्गतिहरूलाई अप्ठ्यारो बेला छ, यस्तो बेलामा सुधार्नु हुँदैन भन्न थाल्ने हो भने अर्थतन्त्रमा सुधार हुन नसक्ने बताउनु भएको छ। बजारमा केही सहजता, तरलतामा केही सहजता बिल्डअप भइरहेछ। यो भनिराख्दा सधैँ सहजता रहँदैन। फेरि पुस चाहिँ हामीलाई जहिले पनि च्यालेन्जिङ हुन्छ। कुन सेन्समा भन्दा यो साल पुसमा केही ट्याक्स सरकारको कोषमा पैसा आउँछ हैन, ट्याक्सहरू मार्फत। त्यसै गरी पुस महिनामा हाम्रो क्यालेन्डर अनुसार, इस्यु क्यालेन्डर अनुसार करिब 30 अर्बको इस्यु छ डोमेस्टिक बरोइङ। त्यो रेगुलर हो, फेरि त्यो एब्रप्टली बरोइङ गर्न खोजे होइन राज्यले, यो क्यालेन्डरभित्रकै कुरा हो। त्यसै गरी पुस महिनामै हामीले गत साल चाहिँ रिफाइनेन्सको एउटा सेड्युल अनुसार डिस्ट्रिब्युट गरेका थियौँ, रिफाइनेन्स अलाउ गरेका थियौँ। त्यो सुविधा अन्तर्गतको रकम आउने पनि छ 60-70 अर्बको। अब यसको असर पुसमा पर्छ, तर हामी त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ, कसरी त्यो लिक्विडिटीलाई सहज गर्न सकिन्छ भनेर हामी लागिरहेछौँ। नेपाल राष्ट्र ब्याङ्कले लिक्विडिटी सहजताको लागि गरेको प्रयास यहाँहरूले अलिक गहिरिएर हेरिदिनु भयो भने एउटा छुट्टै आलेख, छुट्टै अनुसन्धानात्मक लेख बन्न सक्छ। 1.5 वर्षको लिक्विडिटी सहजता हैन, करिब 97 खर्बको लिक्विडिटी गत वर्ष 1 वर्षमा मार्केटलाई राष्ट्र ब्याङ्कले दिएको छ। कुनै पोइन्ट अफ टाइममा कन्करेन्टली 2 खर्ब 2.5 खर्ब लिक्विडिटी मार्केटमा राष्ट्र ब्याङ्कले दिएको छ अथवा आफ्नो पैसा बजारलाई दिइरहेछ। त्यसले गर्दा हामीले आफ्नो पार्टबाट गर्नुपर्नेहरू काम गरि नै रहेछौँ, तैपनि बजारमा त्यो खालको सहजता भइरहेको छैन। यो कारण के हो भन्ने सन्दर्भमा हामीले बुझ्न जरुरी छ। त्यस पछाडिको मेन कारण भनेको हाम्रो बिओपी हो। बिओपी किन डेफिसिट भइरहेछ त भन्दा हाम्रो इम्पोर्ट बेसी हो। त्यसै गरी हाम्रो सर्भिसमा पनि नेट डेफिसिट हामी बिहोरिरहेछौँ। पछिल्ला दिनहरूमा चाहिँ राम्रो खालको हामीले यो रेमिटेन्स इन्फ्लो पाइरहेछौँ, जसको असर स्वरूप हामीलाई यो लिक्विडिटी सहजता बनिएको छ। तर यसलाई अझै सहज बनाउने सिलसिलामा चाहिँ हामीलाई के जरुरी छ त भन्दा एक खालको फ्लो रिसाइक्लिङ मार्केटमा हुन जरुरी छ। लगेको ऋण केही न केही रूपमा ड्यू कोर्समा चाहिँ तिरिनुपर्छ, तब मात्रै बजारमा लिक्विडिटी त्यही अनुसार आउँदै जान्छ। लगेको पैसा चाहिँ तिरिँदैन भने आफै त ब्याङ्कमा पैसा त बन्दैन। यो खालको कुराहरूमा चाहिँ हामी मार्केटमा पनि सजग हुन जरुरी छ। अहिलेको सहजतालाई हामीले एकदमै ख्याल गर्दै भोलि त्यस आउन सक्ने अरू चुनौतीहरूलाई पनि ख्याल गर्दै हामी प्लान गरिरहेछौँ। मार्केटलाई हामी सहज बनाउँछौँ भने, तर के त भने मार्केटमा भएको इनडिसिप्लिनमा, फाइनेन्सियल सेक्टरमा भएको विकृतिहरूलाई चाहिँ अप्ठ्यारो बेलामा सुधार्नु हुँदैन भन्न थाल्यो भने त्यो सुधार कहिले पनि हुँदैन। त्यो विकृति सधैँ रहन्छ, झन् हामीलाई समस्या पर्न सक्छ। हिजोको विकृतिको कारणले आज केही व्यापारी अथवा केही व्यवसायी, केही ऋणीहरूलाई अप्ठ्यारो परेको छ भने त्यो विकृति निरन्तर रह्यो भने भोलि झन् अरूलाई अप्ठ्यारो पर्छ। त्यसकारण हामीले त्यस्ता विकृतिहरू समयमै चिर्नुपर्छ, सुधार गर्नुपर्छ। त्यो प्रक्रियामा नेपाल सरकार, नेपाल राष्ट्र ब्याङ्क आफ्नो ठाउँबाट लागि परेको छ। गभर्नर अधिकारीले राष्ट्र ब्याङ्क निजी क्षेत्रसँग खुला छलफल र सहकार्य गर्न तयार रहेको बताउनु भएको हो। यही नीति अन्तर्गत विगत लामो समयदेखि विलासिताको क्याटेगोरीमा राखेर रोकेर राखिएका कतिपय वस्तु आयात सरकारले खुला गरेको छ भने अर्थतन्त्रलाई सन्तुलन राख्न विभिन्न नीति ल्याइएको पनि गभर्नर अधिकारीले बताउनु भएको छ। सरकारलाई अर्थतन्त्रका समस्या सबै थाहा छ, तर काम हुँदैन। सरकारले निजी क्षेत्रलाई छुट्टै बुझ्छ भन्ने सोचबाट मुक्त हुनुपर्ने सरकारको धारणा छ। अर्थमन्त्री जनार्दन शर्माले सरकार र निजी क्षेत्र एक अर्काका परिपूरक भएकाले सरकारले निजी क्षेत्रलाई छुट्टै बुझ्ने नगरेको प्रष्टीकरण दिनुभएको छ। नेपालको संविधान तथा नीतिहरूले निजी क्षेत्रलाई आर्थिक विकासको महत्त्वपूर्ण पाटोको रूपमा राखेको छ र निजी, सरकारी तथा सहकारी भन्ने 3 खम्बे आर्थिक नीति लिएको छ। अर्थमन्त्री शर्माले नीतिमा नै सरकार र निजी क्षेत्र बीचको सम्बन्धका बारेमा उल्लेख गरिएको भन्दै तत्काल परेका समस्याहरूमा समाधानका लागि छलफल गर्न सरकार तयार रहेको बताउनु भएको छ। उहाँले समय अनुसारको नीति निर्माण गर्दै जान र नीति निर्माणमा लचकता अपनाउन सरकार तयार रहेको पनि बताउनु भएको छ। निजी क्षेत्रले हामीलाई छुट्टै बुझ्छन् भन्ने खालको बुझाइबाट अन्त्य हुनमा आग्रह गर्न चाहन्छु। त्यो बुझाइ बिल्कुल छैन, तर त्यो त्यहाँ परेको जो परिराखेको छ नि, हामीलाई त अलगै हेर्छन् भने हामी अलगै हौँ भन्न खोज्या हो भने त्यो अर्कै कुरा होइन। भने सरकारले बिल्कुल निजी क्षेत्रलाई आर्थिक एउटा विकासको एउटा महत्त्वपूर्ण, सरकार एउटा पाङ्ग्रा हो भने निजी क्षेत्रहरूको पाङ्ग्रा हो। यो दुईटा सँगसँगै गएर मात्रै नेपालको आर्थिक विकास हुन्छ भन्ने कुरा
बार भनेको नीतिमा पनि स्पष्ट गरेको हुनाले सहकार्य पनि गरेर हुनाले हामीलाई फरक बुझ्नु भएन भन्ने भनाइप्रति म सहमत छैन। फरक बुझेकै छैन। दुईटा पाङ्ग्रा नगुडेर गुड्दैन मोटरसाइकल भने कसरी फरक हुन सक्छ? यो फरक छैन भन्ने कुरा फेरि पनि स्पष्ट गर्न चाहन्छु। हो, तत्काल परेका समस्याहरूमा अघि गभर्नर साहबले भनिसक्नुभयो, हामी खुला छौँ, छलफल गर्छौँ, भइराखेको छ। सुधार गर्नुपर्ने कुराहरूमा सुधार पनि गर्न जरुरी छ र मतलब त्यसलाई फेसिलिटेट गर्ने ठाउँमा फेसिलिटेट गर्न पनि हामी तयार छौँ भन्ने कुराहरू पनि भइरहेको हुँदा यो समग्र कुरा हो। अर्थतन्त्रको लागि यो निजी क्षेत्र, यो सरकार, यो अर्को भन्ने हुँदैन। त समग्र कुरा हो। समग्र कुराभित्रका समग्र समस्याहरूलाई एकैसाथ हामीले सम्बोधन गर्नुपर्छ, हल गर्नुपर्छ। अघि ऋण उठाउने लगायतका विषय आए, यो आवश्यकतालाई कसरी पूर्ति गर्ने यहाँहरूसँग सल्लाह गरेर गर्ने कुरा हो। त्यसलाई अर्को माध्यमबाट कसरी फेरि पूर्ति गर्ने भनेर हामीले थप नीतिहरू विकसित गरेर परिस्थिति अनुसारको नीतिहरूको निर्माण गर्दै जानुपर्छ। त्यो नीतिहरू निर्माणमा लचकता हुनुपर्छ, कार्यान्वयनमा दृढता हुनुपर्छ। त्यस कारण त्यो लचकता गर्ने कुरामा अहिलेको सरकार कुनै पनि कसरत राख्दैन भन्ने कुरा यहाँहरूलाई जानकारी छ। जनतामा तीव्र आर्थिक विकासको चाहना छ, तर सरकारले त्यो अनुसार काम गर्न सकेको छैन। अर्थमन्त्री शर्मा अर्थतन्त्रलाई गुणात्मक रूपले विकास गर्न चलायमान बनाउने चुनौती रहेको स्वीकार गर्दै सरकार सुधारतर्फ लागिरहेको दावी गर्नुहुन्छ। अर्थतन्त्रमा समस्या छ भन्ने बित्तिकै आन्तरिक भन्दा बाह्य कारणलाई धेरै देखाउने गरिएको छ। मन्त्री शर्माको पनि यस्तै भनाइ छ। उहाँ भन्नुहुन्छ, समस्या र चुनौती आन्तरिक मात्र छैनन्, अन्तर्राष्ट्रिय प्रभावका कारण पनि अर्थतन्त्रमा सङ्कुचन आएको छ। उत्पादनलाई अझ बढी विस्तार गरी निर्यातमुखी अर्थतन्त्रमा देशलाई लैजानुपर्ने बताउनुहुने अर्थमन्त्री शर्माले समस्या बुझेको जस्तो लाग्छ। अर्थमन्त्री शर्मा भन्नुहुन्छ, निर्यात गर्ने सबै वस्तुको उत्पादनमा प्राथमिकता दिन जरुरी छ। राम्रा नीति निर्माण भएकाले ती नीतिहरूलाई परिणाममा लैजान कार्यान्वयन क्षमता नै आजको मुख्य आवश्यकता रहेको पनि उहाँको ठम्याइ छ। नेपालको आर्थिक अवस्थालाई हेरेर उत्पादनमुखी अर्थतन्त्रमा जोड दिइरहेको पनि उहाँ बताउनुहुन्छ। आज तीव्र आर्थिक विकासको जनचाहना र संवैधानिक आवश्यकता, संवैधानिक एउटा निर्देशन भनौँ, दुईटै कुरा हो। जनचाहना र संवैधानिक एउटा व्यवस्था पनि छ र त्यसको र आज कार्यान्वयन क्षेत्र, त्यसलाई कार्यान्वयन क्षमताको बिचमा एउटा अन्तर्विरोध रहेको कुरा मैले पाएको छु र त्यसलाई समाधान गर्नु नै अर्थतन्त्रलाई गुणात्मक रूपले विकास गर्नु, चलायमान बनाउनु हो भन्ने मैले बुझिरहेको छु। राष्ट्रिय रूपमा आज उत्पादनको जो आवश्यकता छ, उत्पादनको आवश्यकता र आयात बिचको जो प्रतिस्थापन बिचको योजनाको महत्त्व बोध गर्ने र गराउने कुराको आज धेरै अर्थ छ। यो कुरालाई अझै हामीले स्थापित गर्नुपर्छ। आयात भइराखेको छ, तर उत्पादनको, हाम्रो उत्पादनमुखी अर्थतन्त्रको आवश्यकताको बोध अझै भइरहेको छैन। नहुनुको कारणले हाम्रा धेरै स्रोतहरू, हाम्रा साधनहरू अहिले पनि प्रयोगविहीन अवस्थामा छन्। त्यसको पूर्ण सञ्चालन हुन सकिरहेको छैन। त्यसकारण यसको महत्त्व बोध गर्नु राज्यका सबै निकायहरूले र आम जनतामा पनि यहाँहरू सबैले त्यसमा मेहनत गर्नुपर्छ भन्ने म मान्यता राख्दछु। नीति निर्माणहरूमा राम्रा भए पनि त्यो नीतिहरूलाई परिणाममा फेर्नका लागि कार्यान्वयन क्षमता नै आजको मुख्य आवश्यकता हो। त्यतातिर हाम्रो छलफल र बहस अझ कम गएको मलाई महसुस भएको छ। यताको बहसलाई अगाडि बढाउनुपर्छ भनेर म यो महत्त्वपूर्ण एउटा कार्यक्रममा राख्न चाहन्छु। नाफिजको ध्यान यतातिर आकर्षण गर्न चाहन्छु। त्यो बहस जति जनतासम्म हामीले लैजान सक्यौँ आज हामीले, त्यो बहसले नै हामीलाई फेरि हाम्रो क्षमता वृद्धिमा एउटा महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने कुरा म राख्न चाहन्छु। आज गुणात्मक विकास, आज पारदर्शी एउटा नीति र कार्यक्रम आवश्यक हो। यो कुरा जनताको बहसबाट, जनताको बिचबाट मात्रै, खबरदारीका बिचबाट मात्रै सम्भव छ। यतातिर यो बहसले महत्त्व पाउनेछ भन्ने कुरा म राख्न चाहन्छु। अब उत्पादनमुखी एउटा अर्थतन्त्र, त्यसको नीतिगत रूपमा समस्या छैन। हामीले विकसित अहिले पछिल्लो परिस्थितिलाई हेरेर, पछिल्लो नेपालको आर्थिक परिस्थितिलाई, विश्व परिस्थितिलाई हेरेर उत्पादनमुखी अर्थतन्त्र भनेर जोड दिइरहेका छौँ। विगतका नीतिहरूलाई निरन्तरता दिँदै त्यसमा हामीले थप गरेको कुरा के हो भने उत्पादनमुखी अर्थतन्त्र आज जरुरी छ। आज निर्यातका लागि हामीले निर्यात गर्न सक्ने वस्तुहरूको प्राथमिकीकरण गरेर अगाडि बढ्न सक्नुपर्छ। मन्त्री शर्माले निर्यात गर्न सक्ने वस्तुहरूको प्राथमिकीकरण गरेर अघि बढ्न जरुरी रहेको तथा सरकारी संरचनालाई गतिशील, पारदर्शी र क्षमतायुक्त बनाउन आवश्यक रहेको पनि बताउनु भएको छ। यसरी हेर्दा नेतृत्वले सबै बुझे जस्तो लाग्छ, तर बुझाइ अनुसारको काम कोही पनि गर्दैनन्।
सरकार, निजी क्षेत्र, कर्मचारी तन्त्र सबै भाषणमा गम्भीर छ, तर उपलब्धि कतैबाट हात लाग्न सकिरहेको छैन र अर्थतन्त्र ओह्रालो लागिरहेको छ। खासमा हाम्रोमा भएको समस्या के हो? किन बजारमा तरलता अभाव छ? पैसा कहाँ छ? लुकेर बसेको छ कि थाहा भएर पनि बाहिर निकाल्न नसकिएको हो? के कतै हामी कहाँ पनि भारतमा जस्तै नोटबन्दीको आवश्यकता त होइन? यी र यस्तै सवालमा अब हामी कुरा गर्दैछौँ अर्थविद दिल्लीराज खनालसँग। उहाँसँग सहकर्मी एकेन्द्र खत्रीले कुराकानी गर्नुभएको छ। न्युजगृह.com मा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। अहिले हाम्रो अर्थतन्त्र कस्तो छ? एकदमै नाजुक, निराशाजनक अवस्था छ भनिएको छ। के छ अवस्था अहिले? होइन, अलिकति जस्तो अहिले भर्खरै राष्ट्र ब्याङ्कका जुन तथ्याङ्कहरू आइरहेछन् तिनले अलिकति जस्तो अन्तर्ब्याङ्क ब्याज दर हेर्नुभयो भने अलिकति कमी आएको। पहिलो यो आर्थिक वर्षको पहिलो 3 महिनाको तपाईँले भुक्तानी सन्तुलन हेर्नुभयो भने त्यो अनुकूल भएको होइन। र अनि त्यो ब्याङ्कको सिडी रेसियो हेर्दाखेरि पनि अलिकति तपाईँको होइन, त्यसले गर्दाखेरि अलिकति केही सहज भएको स्थिति भन्ने चाहिँ नि तात्कालिक रूपमा देखिन्छ। तर आम रूपमा तपाईँले हेर्नुभयो भने अर्थतन्त्रमा अहिले पनि समस्या छन् होइन। तपाईँले अलि चाहिँ नि फुकेर राम्रो ढङ्गले, बुद्धिमत्तापूर्ण ढङ्गले तपाईँले कदमहरू चाल्नु भएन भने सङ्कट आउन सक्ने खतरा छ। किनभने अब त बाह्य पनि 2000 तपाईँको चाहिँ नि अब यो अब कमिङ इयरमा तपाईँको 2023मा विश्वमा चाहिँ नि मन्दी आउन सक्छ भन्ने किसिमको भविष्यवाणी भइरहेको छ। त्यसले थप रूपमा होइन, तपाईँ उक्रेनको युद्धले त पारेकै छ होइन। अझ त्यो मन्दी आयो भने त्यसले थप रूपमा चाहिँ तपाईँको प्रतिकूलता ल्याउन सक्छ। त्यसो भएको हुनाले पनि तपाईँले अर्थतन्त्रका अरू परिसूचकहरू त्यतिले मात्रै तपाईँ अर्थतन्त्रमा एकदम सुधार भयो भने तपाईँले भन्न सक्नुहुन्न। अहिले पनि ब्याज दर ज्यादै उच्च छ, पुँजीको लागत चाहिँ ज्यादै बढी छ, निजी क्षेत्रको त्यसले गर्दाखेरि लगानी भएको छैन र त्यो निजी क्षेत्रले लगानी माग नगरे हुनाका कारणले पनि तपाईँको त्यो अलिकति सहज स्थिति भएको हुनसक्छ। तपाईँले भर्खरै मात्रै पनि सिएनआईले निकालेको जुन किसिमको चाहिँ तथ्यहरू तथ्याङ्कहरू छन् तिनले चाहिँ तपाईँको उत्पादनमा पनि ज्यादै कमी आएको, उद्योग व्यवसायहरूको सँगै बजारको मागमा पनि धेरै कमी आएको, त्यो यस कारणले पनि जुन ढङ्गले उच्च मूल्य वृद्धि भएको छ त्यसले गर्दाखेरि जनताको क्रय शक्ति पनि ज्यादै घटेर गएको छ। अर्कोतिर तपाईँले चाहिँ सरकारको खर्च गर्ने शैली, बजेटको व्यवस्थापनको स्थितिलाई हेर्नुभयो भने पनि त्यो अनुकूल छैन। हामी त समृद्धिको बाटोमा अगाडि बढ्ने भनिरहेका छौँ भने तपाईँले कृषिदेखि उद्योगदेखि सेवा क्षेत्र, अलिकति अहिले ऊर्जा क्षेत्रमा केही अनुकूलता आए पनि आम रूपमा अर्थतन्त्रका विभिन्न किसिमका चाहिँ जुन किसिमका प्रवृत्तिहरू छन्, सङ्केतहरू छन् तिनले र यसै पनि दिनको चाहिँ नि भन्नुहोस् न सयौँ युवाहरू चाहिँ अहिले पनि विदेशी रहन परेको एउटा स्थिति छ। यो सबै कुरालाई तपाईँले चाहिँ एक्सपार्टमा राखेर विश्लेषण गर्नुभयो भने केही झिनो तपाईँको एउटा अलिकति सकारात्मक सन्देश भए पनि अर्कोतिर ब्याङ्कमा अघि मैले भने जस्तो माग पनि होइन, ऋणको माग पनि कम भएका कारणले पनि त्यो अलिकति चाहिँ अनुकूलता भएको पनि हुनसक्छ। त्यसो भएको हुनाले अरू 2-3 महिनाको तथ्याङ्कहरू नहेरिकन तपाईँले ठ्याक्कै अर्थतन्त्रमा त्यही मात्रै कारणले चाहिँ सुधार आयो भनेर भन्न सक्ने स्थिति छैन। भनेको हजुरले अर्थतन्त्रको सूचकहरू अलि नाजुक अवस्थामा गइरहेको सङ्केत गर्नुभयो, यसको खास कारण चाहिँ के हो त? अनि यसका त धेरै, पहिलो कुरा त के हो भने कोभिडको असर पनि अलिकति बाँकी छ र कोभिड पछि हामीले जुन ढङ्गले तपाईँको अलिकति खुकुलो मौद्रिक नीति लियौँ होइन, व्यापक रूपमा तपाईँले चाहिँ जुन ढङ्गले चाहिँ लगानी विस्तार ब्याङ्कहरूले गरे र त्यसले चाहिँ बढी आयात बढायो होइन, आयात बढाएका कारणले गर्दाखेरि तपाईँको भुक्तानी सन्तुलनमा असर पर्यो। सँगै जुन ढङ्गले तपाईँले चाहिँ लगानी वा ब्याङ्कहरूको लेन्डिङ भयो त्यसले गर्दाखेरि पनि क्रमशः तपाईँको बचत चाहिँ नि ब्याङ्किङ सेक्टरमा डिपोजिट्स चाहिँ नि नहुने तर अर्कोतिर चाहिँ नि लेन्डिङ व्यापक रूपमा हुने जुन किसिमको एउटा स्थिति थियो त्यसले क्रमशः ब्याङ्कहरूमा अथवा चाहिँ अर्थतन्त्रमा तरलताको स्थितिमा एकदम समस्या आयो अनि ब्याज दर चाहिँ ज्यादा उच्च भयो। अर्कोतिर के हो भने तपाईँले कुनै समयमा कठोर मौद्रिक नीति लिनुभयो भने पनि तपाईँले वित्त नीति, फिस्कल पोलिसीलाई होइन, बजेटरी सिस्टमलाई अलिकति ठिक ट्र्याकमा ल्याएर तपाईँले काम गर्नुभयो भने त्यसले त्यो नकारात्मक असरलाई
वित्त नीतिले चाहिँ नि अनुकूलतातिर लैजान्छ। तर अब त्यो वित्त नीति पनि तपाईँको त्यो बजेटरी सिस्टममा त धेरै समस्याहरू छन् होइन, तपाईँको खर्च व्यवस्थापनदेखि लिएर। अहिले त अझ पछिल्लो कालमा अघि मैले भन्ने एउटा कुरा बोलेँ, पछिल्लो कालमा आएर त के भयो भने हामीले अलिकति इम्पोर्टमा समेत रेस्ट्रिक्सन गरेका कारणले गर्दाखेरि राजस्वमा तपाईँको राजस्वले सामान्य अथवा चालु खर्च धान्न पनि नसकेको चाहिँ एउटा गम्भीर स्थिति पनि छ। अर्थात् मैले यहाँ जोड्न खोजेको कुरा के हो भन्नुहुन्छ भने तपाईँले मौद्रिक नीति त्यतापट्टि चाहिँ तपाईँको एकदम खुकुलो गर्नुभयो होइन। अर्कोतिर तपाईँको जुन ढङ्गले मौद्रिक नीति र वित्त नीतिको बिचमा समन्वय भएर वित्त नीतिलाई अलि ठिक ढङ्गले अगाडि बढाउनु पर्थ्यो, त्यो पनि गर्नु भएन, जसका कारणले गर्दाखेरि अर्थतन्त्रमा तपाईँको तरलताको चाहिँ समस्या मूल रूपमा आयो, विदेशी मुद्रा सञ्चितमा कमी आयो। त्यो क्रममै फेरि युक्रेन युद्ध पनि भयो, बाह्य कारणले पनि भयो र मूल्य वृद्धि ज्यादै बढेर गयो होइन। यी सबै स्थितिको बिचमा मात्रै चाहिँ नि अब तपाईँको यो कठोर मौद्रिक नीति चाहिँ ल्याएको। सरकार चाहिँ तपाईँले भनेको कुरा मान्न तयार भएको देखिँदैन। अर्थमन्त्री शर्मा पनि तपाईँले भनेको कुरामा सत्यता छैन। अर्थमन्त्री शर्माले बुझेर पनि बुझ बचाएको अवस्था हो। व्यक्तिमा म जाँदैन होइन, कसले भन्नुभयो कसले भन्ने होइन। म एउटा अर्थशास्त्रको विद्यार्थीको हिसाबले जे स्थिति र अवस्थाहरू छन्, जे अहिले मुलुकको अर्थतन्त्रका चाहिँ समस्याहरू छन्, ती समस्याको वस्तुगत परिस्थितिमाथि टेकेर मैले जे भने वास्तविक स्थिति यो र नेपालको सन्दर्भमा विडम्बना, मैले यो व्यक्ति वा वो व्यक्ति भन्दिनँ, सबभन्दा गम्भीर समस्या भनेको के हो भन्नुहुन्छ भने कुनै पनि समस्यालाई चाहिँ तपाईँले ढाकछोप गर्नु। मलाई याद छ जति बेला हामीले गत वर्ष चाहिँ नि पार्लियामेन्टको अर्थ समितिमा म आफै गएर वार्न गरेँ, अब अर्थतन्त्र गम्भीर सङ्कटमा पर्ने स्थितिमा छ, त्यसो भएको हुनाले तपाईँहरू पनि प्रोएक्टिभ भएर चाहिँ समितिले काम गरोस्, सँगै सरकारले पनि काम गरोस् भन्दाखेरि त्यति बेला कहाँ अर्थतन्त्रमा सङ्कट छ भनेर चाहिँ नि एकदमै होइन त्यसरी चाहिँ नि भन्ने उहाँ राजस्व उठिरहेको। राजस्व त इम्पोर्ट बढाएपछि त केही समयको लागि त राजस्व त बढी हुने, राजस्व बढिरहेछ, के भएको छ विदेशी मुद्रा सञ्चित पनि छ भनेर भने नभन्दै ठुलो सङ्कट हामीले बेहोर्नु पर्यो। त्यसैले मुलुकको चाहिँ सबभन्दा समस्या के हो भन्नुहुन्छ भने र जुन ढङ्गले यो संस्कार र संस्कृति चाहिँ हुर्काइएको छ त्यो के हो भने यथार्थ कुरालाई, जे यथार्थ हो, तथ्य हो, अर्थतन्त्रमा आएका जे समस्याहरू तिनलाई आत्मसात गर्ने, स्वीकार्ने, गल्ती भएको छ भन्ने र अब हामी करेक्सन गरेर सञ्चार लिएर जान्छौँ भन्ने नगर्दाखेरि त्यसले के हुने भने यो त सङ्कट छ। अर्कोतिर तपाईँले ढाकछोप गर्दाखेरि ढाकछोप गर्ने कारणले त तपाईँले कुनै कदमहरू पनि चाल्न परेन होइन, किनभने राम्रो छ भन्ने भयो। त्यो कारणले गर्दाखेरि पनि झन्झन समस्या अझ थपिने हो कि सङ्कट थपिने हो कि भन्ने यस्ता प्रवृत्तिहरूले चाहिँ नि देखाउँछ। निजी क्षेत्र सडक आन्दोलनमा छ, आफ्ना पटक मागहरू उठाइराखेको छ, तर सरकारले कार्यान्वयन भने गरेको छैन। यसको दोष चाहिँ निजी क्षेत्रको कि सरकारको त होइन? मैले त सुरुदेखि भनेको थिएँ जति बेला मौद्रिक नीति लिएको थियो अलिकति कठोर मौद्रिक नीति लिनु ठिक छ, किनभने मागमा केही सङ्कुचन ल्याउनको निम्ति। तर पनि के हो भन्नुहुन्छ भने आपूर्ति पक्षलाई, आपूर्ति भनेको के हो भन्नुहुन्छ भने त्यो सङ्कुचन, त्यो कठोर नीतिले गर्दाखेरि निजी क्षेत्रको लगानीमा पर्ने सङ्कुचन अनि तपाईँको ब्याज दर वृद्धि हुने कारणले त्यसले हुने चाहिँ नि तपाईँको लागत उत्पादन लागतमा, कारोबार लागतमा हुने असर, प्रतिस्पर्धी क्षमतामा चाहिँ नि आउने ह्रास, त्यसले अर्को हिसाबले तपाईँले माग पक्षबाट चाहिँ नि कठोर मौद्रिक नीति लिनुभयो। तर यता आपूर्ति सप्लाई साइडबाट अघि मैले भने जस्तो सरकारले आफ्नो वित्त नीति मार्फत फिस्कल पोलिसी मार्फत चाहिँ नि त्यतापट्टि ल्याएको कठोर नीतिलाई अर्को ढङ्गले मिनिमाइज गरेको भए यति धेरै चाहिँ नि निजी क्षेत्र समस्यामा पर्ने थिएन होइन। निजी क्षेत्र यति चाहिँ नि तपाईँको कतैबाट पनि उसलाई रेस्क्यु गर्ने चाहिँ नि ठाउँ भएन। त्यसो भएको हुनाले टु सम एक्सटेन्ट चाहिँ नि मैले भन्दै आएको कुरा के हो भन्नुहुन्छ भने तपाईँले धेरै लामो कालसम्म होइन तपाईँले यसरी चाहिँ तपाईँको ब्याज दरलाई उच्च गर्ने कारणले चाहिँ नि निजी क्षेत्र त सर्भाइभ गर्न सक्ने चाहिँ नि यसै पनि कोभिडको मारबाट पुरा चाहिँ नि रेस्क्यु अथवा उन्मुक्ति नपाइरहेको स्थितिको बिचमा जुन ढङ्गले चाहिँ नि यो समस्या आइरहेको छ, यो समस्यालाई चाहिँ नि समाधान गर्नुपर्ने आवश्यकता छ। मलाई के लाग्छ भने राष्ट्र ब्याङ्क अनि सरकार अझ स्पेसली चाहिँ फिस्कल पोलिसीलाई कोअर्डिनेटेड वेमा
होइन, त्यताबाट परेको असरलाई कसरी मिनिमाइज गर्ने र सरकारले अर्को ढङ्गले कसरी रेस्क्यु गर्छ भन्ने हिसाबले चाहिँ जानुपर्ने खाँचो र आवश्यकता छ। यो यति लामो कालसम्म यो ढङ्गले गयो भने अर्को हिसाबले अर्थतन्त्र थप रूपमा सङ्कटमा पर्ने र निजी क्षेत्र तपाईँको हाम्रो जस्तो एउटा खुला अर्थतन्त्रमा होइन, उदार अर्थतन्त्रमा तपाईँको निजी क्षेत्र सधैँ आन्दोलनमा जान पर्ने स्थिति, आफ्ना उद्योग र व्यवसायलाई क्लोज डाउन गर्नुपर्ने स्थिति भयो भने त त्यसले त होइन प्रकारान्तले समग्र अर्थतन्त्रलाई नै ज्यादै ठुलो प्रतिकूल थप रूपमा पार्ने स्थिति। बजारमा पैसाको अभाव छ, बैङ्कहरू ऋण दिन सक्दैन, व्यापारीले लगानी गर्न सकिरहेको देखिँदैन, विकास निर्माणका काम पनि ठप्प छ, तर पैसा चाहिँ कहाँ छ, कहाँ लुकेर बसेको छ? होइन, त्यो अर्को चाहिँ गम्भीर समस्या हो। त्यो हामीले अघि मैले भनिनँ, त्यो पनि हामीले उठाउँदै आएको कुरा हो। के भन्छ भने एउटा स्याडो ब्याङ्किङ, अर्कोतिर समानान्तर अर्थतन्त्र जस्तै मैले भर्खर मात्रै पनि एउटा स्टडी बाहिर आइरहेको थियो र त्यसले देखाइरहेको थियो कि यो बिचमा 80%भन्दा बढी चाहिँ तपाईँको यो समानान्तर कालो अर्थतन्त्र होइन, त्यो चाहिँ नेपालमा बढिरहेको छ भनेर देखाइरहेको थियो। त्यो सँगै के हो भने ब्याङ्किङ सिस्टममा पैसा नआउने, समानान्तर अर्थतन्त्र कालो अर्थतन्त्रलाई मौलाउने समेतका कारणले गर्दाखेरि पनि यो तरलताको थप समस्या आएको भन्ने मलाई लाग्छ। कि पैसा बाहिर निकाल्न भारतमा, नेपालमा पनि भारतको जस्तै नोटबन्दी गर्नुपर्ने अवस्था आएको हो? भारतको नोटबन्दीले धेरै समस्या आयो, त्यसैले गर्दाखेरि त्यो भारतको जस्तो नोटबन्दी समस्याको समाधान होइन, त्यसमा पनि सर्टेन पूर्व शर्तहरू हुन्छन् होइन, सर्टेन निश्चित पूर्व शर्तहरू हुन्छन्। त्यो पूर्व शर्त परिपालना गर्नुभयो भने मात्रै त्यसले चाहिँ नि तपाईँको केही सकारात्मक दिन्छ। तर आम रूपमा हामीले हेऱ्यौँ भने त्यो नै समस्याको समाधान हो भन्ने चाहिँ मलाई लाग्दैन। अरू हिसाबले सरकारले चाहिँ तपाईँको सेन्ट्रल ब्याङ्कले, सरकारले जहाँ जहाँ लुपहोलहरू छन्, हाम्रा नीतिमा, कानुनमा, व्यवहारमा लुपहोलहरू छन्, त्यसलाई चाहिँ नि एकदमै सँगै चाहिँ समयमै चाहिँ वा एउटा प्रोएक्टिभली चाहिँ त्यहाँ एड्रेस गर्नुपर्छ। सँगै अब थ्रेड के छ भने जुन ढङ्गले यो बिचमा तपाईँको आँखा चिम्लेर होइन कालो चाहिँ नि तपाईँको यो मनी लन्ड्रिङलाई चाहिँ एउटा डाइरेक्टली वा इन्डाइरेक्टली चाहिँ प्रोत्साहन दिने काम गर्यो। त्यसले गर्दाखेरि त हामी त ब्ल्याक लिस्टेड हुन्छौँ कि भन्ने पनि त्यो खतराको स्थिति छ। त्यसो भएको हुनाले पनि यतातर्फ सरकारले चाहिँ अब बन्ने सरकारले चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। खासमा अर्थतन्त्र स्थिर बनाउन गर्नुपर्ने चाहिँ के हो? फाइनेन्सियल टास्क फोर्सले पनि अध्ययन गरिरहेको छ। अब उसले पनि देशलाई कालो सूचीमा राख्ने अवस्था आइसकेको हो। अब कालो सूचीमै नजाओस् भन्नको निम्ति होइन केही सङ्केतहरू चाहिँ त्यस्ता देखिएका छन् होइन, कतिपय लिएका चाहिँ इनिसिएटिभहरूले र जुन ढङ्गले ब्याङ्किङ सेक्टरमा अघि हामीले चर्चा गरेको जस्तो पैसा गइरहेको छैन, अनि तपाईँको ओभरलुक गरेर कालो धनलाई यो वा त्यो ढङ्गले जसरी तपाईँको अलिकति प्रेरित गर्ने होइन, त्यसलाई इन्करेज गर्ने चाहिँ काम भइरहेको छ। त्यसलाई चाहिँ रोक्नुपर्ने खाँचो र आवश्यकता छ। त्यो भएन भने हामी चाहिँ कालो सूचीमा पर्न सक्ने पनि स्थिति हुनसक्छ भन्ने मलाई लाग्छ। हाम्रो अर्थतन्त्र बिग्रिएको कारण राजनीतिक दल पनि प्रमुख कारण रहेको मानिन्छ, तर राजनीतिक दललाई अर्थतन्त्र बिग्रिएको फरक पर्छ कि पर्दैन? उनीहरू चाहिँ किन ढुक्क छन् र अरू सबै निजी क्षेत्र तपाईँहरू चिन्तित भएको देखिन्छ, तर सरकार चाहिँ ढुक्क भएको देखिन्छ? यो चाहिँ किन भएको यस्तो? सरकार त सबभन्दा ठुलो विडम्बना नै त्यही हो। सबभन्दा ठुलो विडम्बना नै के हो भन्नुहुन्छ भने यो सबैलाई ट्र्याकमा ल्याउने भनेको राजनीति नै हो। राजनीति अझ त्यसमा पनि जसले कमान्ड गर्छ, नेतृत्व गर्छ सरकारको नेतृत्व गर्ने र अनि सरकारमा बस्ने मान्छेहरू। मलाई धेरैले चाहिँ होइन अर्थमन्त्री कस्तो हुनुहुन्छ पर्छ भनेर सोद्धाखेरि मैले एउटै मात्र शब्द युज गर्ने गरेको छु, त्यो के हो भने इमान्दारिता। जबसम्म चाहिँ तपाईँको इमान्दारिता हुँदैन, सिन्सियर हुँदैन, मुलुकप्रति, राष्ट्रप्रति, जनताप्रति हुँदैन, तबसम्म चाहिँ नि तपाईँको यो स्थिति रहन्छ। यहाँ त स्थिति के देखियो भने चुनावपछि अब जसको सरकार बन्छ क्याप्चर्ड गर्ने, राज्यलाई क्याप्चर गर्ने र आफ्ना हितमा, आफ्ना आसेपासेको हितमा होइन निश्चित स्वार्थको निम्ति सबै गतिविधिहरू गर्ने र मुलुकको चाहिँ नि तपाईँको विकासको, समृद्धिको कुरा गर्ने। मैले त्यही भएर भन्ने गरेको छु रेटोरिक होइन। तपाईँले चुनावका घोषणापत्र हेर्नुभयो भने पनि, अघिल्लो पनि अहिले पनि हेर्नुभयो भने चाहिँ के छ भन्नुहुन्छ भने बडा राम्रा छन्, तर व्यवहारमा चाहिँ त्यसको ठिक उल्टो हुने गरेको छ। त्यसैले एउटा कुरा के म यहाँ जोड्न चाहन्छु भने मलाई एक दुईवटा कुरा चाहिँ नि जस्तो नेकपा एमालेको घोषणापत्रमा के भनिएको छ भने पहिलो अधिवेशनमै समृद्धिको एजेन्डालाई होइन, समृद्धिको एजेन्डालाई चाहिँ नि महाधिवेशनमा त्यो एजेन्डाभित्र तपाईँको नीतिगत होइन, कानुनी, संरचनागत, संस्थागत वा कार्यान्वयन जहाँ जहाँ समस्याहरू छन् तिनलाई देन पहिलो अधिवेशनले चाहिँ नि सम्बोधन गरेर अनि एक सूत्रीय ढङ्गले मुलुकको समृद्धि र अनि त्यसपछि
चाहिँ नि सुखी नेपालीको एजेन्डालाई अगाडि बढाउने भनेर भनेको छ। के कङ्ग्रेसले पनि आफ्नो घोषणापत्रमा भनेको छ होइन। त्यसो भएको हुनाले पनि हिजो चुनावको बेलामा विगतलाई चाहिँ नि बिर्सेर विगतमा जसरी उपेक्षा गरिएको थियो त्योभन्दा फरक ढङ्गले तपाईँको पहिलो अधिवेशनबाट मलाई लाग्छ कि समृद्धिको एजेन्डालाई केन्द्र भागमा राखेर हाम्रा नीतिगत अघि मैले भने कानुन संरचनागत संस्थागत अनि त्यससँग जोडेर कार्यान्वयन र सबभन्दा के हो भने जवाबदेहिता होइन इमान्दारिता त्यससँग जोडेको पक्ष अर्को के हो भन्नुहुन्छ भने जवाबदेहिताको परिपाटीलाई होइन सुशासनको परिपाटीलाई विधिको परिपाटीलाई ठोस ढङ्गले अगाडि बढाउनेतिर कदम चाल्यो भने हुन्छ। तर जुन किसिमको अहिलेको चाहिँ नि अभिमत आएको छ, जुन किसिमले अहिले चाहिँ नि सरकार गठबन्धनको सरकार बन्ने यहाँ चाहिँ खेलहरू एक्सर्साइजहरू भइरहेको छ, त्यसले फेरि पनि खालि चाहिँ नि सत्ताको निम्ति कुर्सीको निम्ति आफ्नो निम्ति आफ्ना आसेपासेको निम्ति होइन मै मात्रै केन्द्रित हुने र मुलुकको अर्थतन्त्र र नेपाली जनता फेरि पनि तपाईँको चाहिँ नि उपेक्षित हुने त्यस्तो किसिमको खतरापूर्ण एउटा स्थिति छ। त्यस्तो नहोस् भन्ने हामीले आशा एवं अपेक्षा गरौँ भन्ने मलाई लाग्छ। आत्मनिर्भर अर्थतन्त्र बनाउन चाहिँ गर्नुपर्ने के हो बुदागुत रूपमा भनिदिनुहोस् न। अब यो अर्थतन्त्र भन्दा बित्तिकै त त्यो अब धेरै कुराहरू आउँछन्। अहिले यो छोटो समयमा ती सबै कुरा सम्भव छैन। भनेको कस्तो भन्नुहुन्छ भने त्यो तुलनात्मक हिसाबले चाहिँ नि अब तपाईँले हिजो जस्तो सबै कुरा तपाईँको संरक्षण गरेर भन्ने होइन। तपाईँले जस्तो एकछिनको लागि चामल उत्पादन गर्नुभयो भने चामल तपाईँले बढी भएको निर्यात गर्नुहोस् अनि तपाईँलाई चाहिने गहुँ किन्नुहोस्। त्यसरी हो अहिलेको ग्लोबलाइजेसनको सिस्टममा चाहिँ नि तपाईँ आत्मनिर्भर भन्ने कुरा होइन। अर्थात् त्यो भनेको मतलब प्रकारान्तरले तपाईँले आयात र निर्यातलाई चाहिँ नि एक प्रकारले सन्तुलनमा ल्याउने अझ आफ्नो अनुकूलमा ल्याउने गरिकन तपाईँले काम गर्ने भनेको। अब नेपालको सन्दर्भमा यति धेरै प्रचुर सम्भावनाहरू छ। तपाईँले कृषिलाई मापदण्ड बनाएर औद्योगिकरण गरेर त्यसपछि चाहिँ आएर तपाईँको ऊर्जा अहिले केही ऊर्जाको निर्यात उल्लास छ, त्यो सकारात्मक छ होइन। पर्यटनका धेरै सम्भावनाहरू यति धेरै सम्भावनाहरू छन्। ती सम्भावनाका क्षेत्रहरूलाई हाम्रा तुलनात्मक लाभका क्षेत्रहरूलाई हाम्रो अनुकूल हुने गरिकन हाम्रो अर्थतन्त्रको आम रूपमा उत्पादनशील क्षमतालाई बढाउने होइन र उच्च र चाहिने दिगो आर्थिक विकास जसभित्र धेरै रोजगारी होइन हाम्रा स्रोत र साधनको अधिकतम प्रयोग होइन जसका कारणले गर्दा समाजको अझ मुलुकको जनसङ्ख्याको ठुलो हिस्सा त्यो विकास निर्माणमा समाहित हुने परिपाटीलाई अगाडि बढाउँदै तपाईँले जानुभयो भने त्यसरी मात्रै चाहिँ हामी एउटा आत्मनिर्भर अघि मैले व्याख्या गरेको आत्मनिर्भरको ढङ्गले हामी अगाडि बढ्न सक्छौँ भन्ने मलाई लाग्छ। यति धेरै प्रोमिजिङ र सम्भावनाहरू छन्। तर दुर्भाग्य जुन ढङ्गको राजनीतिक चाहिँ नि तपाईँको यो अझ अस्थिरता र जाने तपाईँको चाहिँ नि यो अर्थतन्त्र होइन प्रतिको जुन किसिमको उपेक्षा छ यो 1.5 वर्ष 2 वर्षदेखि अझ त्यो जसरी चाहिँ मुखरित भएर आएको छ त्यसले हामीलाई चाहिँ नि थप चिन्तामा पारेको छ भनेर भन्न चाहन्छु। हस्त न्युज गिरिया एनालाइसिस एनजी आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।